Hello everyone. Today we are going to discuss one of the important topic from chapter periodic motion. I need your 5 minutes, your important time, so that I can teach you important concept. Within your 5 minutes, we are going to discuss a very important concept of simple harmonic motion. Simple harmonic motion, periodic motion को एउटा important chapter हो simple harmonic motion. त्यो topic सँग related एउटा question हेरौँ. यहाँ question छ the phase difference between two particles executing simple harmonic motion with same frequency if they are found in the state shown in figure. यो एउटा extreme position छ, यो एउटा अर्को extreme position. एउटा particle mean position देखि कति distance टाढा छ a/2. ठीक छ. यो particle को phase र यो particle को phase, यो दुईटा extreme position मा भाइब्रेट गरेको पार्टिकल को फेज डिफरेन्स कति छ त्यो निकाल्नु पर्यो. ठीक छ. अब यसलाई हामीले सल्भ गर्नको लागि पहिला हामी के गर्नु, एउटा फेज डायग्राम बनाऊ. सबभन्दा पहिला यो पार्टिकल को पहिलो हेरौँ फिगर. यो पार्टिकल को डिस्प्लेसमेन्ट कति छ a/2 अनि कतातिर जाँदैछ यो पोजिटिभ डिरेक्सनमा छ भनेपछि यसको डिस्प्लेसमेन्ट कहाँ जानु पर्यो हाम्रो यहाँ a/2 डिस्प्लेसमेन्ट अनि यसको प्रोजेक्सन अनि यसलाई यहाँ हेरौँ. अब यो भ्यालु हाम्रो कति छ a/2. यो a/2 छ भने यो चाहिँ हाम्रो के हुने भयो रेडियस a. अब cos थीटा इक्वल टु के हुन्छ b/h. b मा बेस यो एंगल मैले कति लिएँ थीटा. cos थीटा इक्वल टु a/2 h कति छ हाम्रो a. यसमा क्यान्सल कति आयो 1/2 त्यो भनेको cos 60 डिग्री. देयरफोर थीटा इक्वल टु कति हो 60 डिग्री. यो भ्यालु अब यो थीटाको भ्यालु कति आयो 60 डिग्री. ठीक छ. भनेपछि यो एंगल चाहिँ कति हुने पर्यो 40 डिग्री. y इक्वल टु a sin ओमेगा t प्लस 30 डिग्री. कुरा बुझ्नु हो. अब त्यसपछि हामी के गरौँ, एउटा अर्को पार्टिकललाई हेरौँ. यो पार्टिकल कतातिर जाँदैछ नेगेटिभ डिरेक्सनमा जाँदैछ र पार्टिकलको डिस्प्लेसमेन्ट कति छ a/2. पार्टिकलको डिस्प्लेसमेन्ट कति छ a/2 नै छ, कतातिर जाँदैछ नेगेटिभ डिस्प्लेसमेन्ट. त्यसो भए हामी कतातिर लाग्नु पर्यो यता पार्टिकल यहाँ हुनु पर्यो. यो हाम्रो डिस्प्लेसमेन्ट यो चाहिँ पार्टिकलको डिस्प्लेसमेन्ट a/2 नै छ यहाँ अनि कतातिर जाँदैछ नेगेटिभतिर जाँदैछ भने यो एरा हुनु पर्यो. अब यो सेकेन्डको लागि हो. यो एंगललाई हामी कति ल्याउँ थीटा. त्यसो भए यसमा पनि के आयो cos थीटा इक्वल टु कति आउँछ 60 डिग्री नै आउने हो. यसो थीटा इक्वल टु 60 डिग्री यो सेकेन्ड फिगरमा पनि. अब यहाँ हेरौँ यदि थीटा इक्वल टु 60 डिग्री यो भ्यालु यदि 60 डिग्री छ भने यो टोटल एंगल कति हुने भयो यहाँ कति छ 90 डिग्री यो 60 डिग्री टोटल कति भयो 150 डिग्री. भनेपछि यो पार्टिकलको इक्वेसन के हुने भयो y इक्वल टु a sin ओमेगा t प्लस 150 डिग्री. 150 डिग्री कुन भयो यो कति आयो 60 डिग्री नै आउँछ अनि यो कति आउँछ हाम्रो 90 डिग्री. 90 प्लस 60 गर्दा कति आयो 150. अब दुईटाको डिफरेन्स हेरौँ. अब यो चाहिँ के हाम्रो फेज. अब क्वेसनमा के भन्छ निकाल्नलाई फेज डिफरेन्स निकाल्न के गर्नु पर्यो हाम्रो फेज डिफरेन्स डेल्टा इक्वल टु कति हुनु पर्यो ओमेगा t प्लस 150 डिग्री. यो सबै के हो यो पार्टिकलको फेज, तलको पार्टिकलको फेज यो अनि माथिको पार्टिकलको फेज. यो फिगर यसको फेज कति हो माइनस ओमेगा t प्लस 30 डिग्री. सब्ट्र्याक्ट गर्यो भने डेल्टा इक्वल टु हाम्रो के आउने भयो यो ओमेगा t सँग ओमेगा t क्यान्सल कति आयो 120 degree. Okay, thank you everyone for watching this video.